प्रदेश विशेषमा आज हामीसँग हुनेछन् धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताललाई डेंगी अस्पतालमा रूपान्तरण गरिँदै देशभर संक्रमण तीव्र। समयमै पानी नपर्दा मधेसमा अहिलेसम्म 35% मात्र रोपाई, लगाएको रोपो समेत सुक्न थाल्यो। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको काम सुस्त, 20 अर्ब भन्दा बढी लगानी, नहर बनेका ठाउँमा समेत सिंचाई गर्न समस्या। र नेपालमा उत्पादित अर्थोडक्स चियाको बजार भारतमा सीमित, वैकल्पिक बजार खोज्न सरकारवालाको आग्रह। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गेटा मेडिकल कलेजमा 100 शय्याको अस्पताल सञ्चालनको काम अघि बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष। सुरुमा प्रदेश संक्षेप। दोलखाको पर्यटकीय क्षेत्र कालिन्चोक भगवतीको गुठी र वनको विवादका कारण सार्वजनिक जग्गा प्रयोग गरेका होटल व्यवसायीबाट वर्षौंदेखि राजस्व उठ्न सकेको छैन। पछिल्लो समय कालिन्चोकको स्वामित्व गाउँपालिकाले लिन खोजेपछि विवाद थप बढेको छ। सरकारवाला निकायबीच विवाद बढेसँगै उक्त क्षेत्रमा अतिक्रमण गरेर नयाँ होटल खुल्ने क्रम समेत बढेको छ। यसअघि मालपोत कार्यालयले राजस्व बुझ्दै आए पनि 7 वर्षदेखि स्थानीयले जग्गा उपयोग गरे बापतको राजस्व बन्द उठ्न सकेको छैन। बुटवलका विद्यालयमा यो वर्ष भर्ना एवं मासिक शुल्क बढाउन नपाइने भएको छ। बुटवल उपमहानगरपालिकाले किताब, कापी एवं पोसाक किन्न, पसल तोक्न र विद्यालय हाताबाट नबेच्न समेत निर्देशन दिएको छ। 11 कक्षाको भर्ना खोलेसँगै बुटवल उपमहानगरपालिकाले संस्थागत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापकहरूसँग छलफल गरी यस्तो निर्देशन दिएको हो। नयाँ विद्यार्थी भर्ना गर्दा प्रवेश परीक्षाका नाममा शुल्क नलिन समेत नगरपालिकाले निर्देशन दिएको छ। कोशी प्रदेशमा गत आर्थिक वर्षमा 3,01,871 वटा सवारी साधन कारबाहीमा परेका छन्। कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयले बिहिबार इटहरीमा पत्रकार सम्मेलन गरी गत आर्थिक वर्षमा सबैभन्दा बढी 91,330 वटा मोटरसाइकल कारबाहीमा परेको जनाएको हो। त्यसक्रममा 20,07,35,000 रुपियाँ राजस्व सङ्कलन भएको पनि प्रहरीले जनाएको छ। महोत्तरीमा साउन पहिलो सातासम्म 40% खेतमा मात्रै रोपाई भएको छ। कृषि ज्ञान केन्द्र जलेश्वरले दिएको जानकारी अनुसार पर्याप्त पानी नपरेकोले सिँचाइ सुविधा नभएको क्षेत्रमा अझै रोपाई हुन सकेको छैन। मुख्य खाद्य बाली धान समयमै रोप्न नसकेपछि जिल्लाका किसान चिन्तित छन्। महोत्तरीमा 70,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 43,000 हेक्टरमा धान खेती हुन्छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले बिहिबार सिन्धुलीको खनिया खर्कमा बनेको प्रहरी चौकीको 3 तल्ले नयाँ भवनको उद्घाटन गरेका छन्। माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र युद्धको थालनी गर्दा सिन्धुली गढी प्रहरी चौकीमा आक्रमण गरी ध्वस्त बनाएको थियो। त्यसबेला मन्त्री श्रेष्ठ स्वयं माओवादी कार्यकर्ताका रूपमा चौकी आक्रमणमा सहभागी थिए। बागमती प्रदेश सरकारको लगानीमा गढी प्रहरी चौकी सहित 47 वटा भवन प्रहरीलाई हस्तान्तरण गरिएको र 21 वटा निर्माणाधीन रहेको कार्यक्रममा जानकारी दिएको छ। तेह्रथुम र धनकुटाको सीमा चित्रे बजारमा आयोजित राके मेलामा 2 करोड रुपियाँ बराबरको आर्थिक कारोबार भएको छ। 3 दिनसम्म सञ्चालन भएको पूर्वी पहाडी क्षेत्रकै ठूलो मेलामा फलफूल, तरकारी, आलु लगायतका कृषि उपज र खाद्यान्नको खरिद बिक्रीबाट 2 करोड रुपियाँको कारोबार भएको मेला आयोजक समितिका संयोजक पूर्ण जङ्ग राईले बताएका छन्। 200 वर्ष पुरानो यो मेला भर्न पूर्वी तराई र आसपासका जिल्लाबाट आएकाहरूको बाक्लो उपस्थिति थियो। हामीसँग बाँकी नै छन्। गेटा मेडिकल कलेजमा 100 शय्याको अस्पताल सञ्चालनको काम अघि बढ्यो, संरचना रेखदेखमा भने अन्योल। र राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको काम सुस्त, 20 अर्ब भन्दा बढी लगानी, नहर बनेका ठाउँमा समेत सिंचाई गर्न समस्या। प्रदेश विशेष। प्रदेश विशेषमा स्वागत छ।
डेंगी संक्रमण तीव्र बनेपछि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिड अस्पताललाई डेंगी अस्पतालमा रूपान्तरण गरी सञ्चालन गर्ने तयारी गरेको छ। बिरामीको चाप अत्यधिक बढेपछि प्रतिष्ठानले छुट्टै डेंगी क्लिनिक सञ्चालन गर्दै आएको छ। गत शुक्रबारदेखि क्लिनिकमा परीक्षण गर्न आएका बिरामी मध्ये 80% डेंगीको संक्रमण पुष्टि भएको छ। यो क्रम झनै बढ्दै जाने देखिएपछि आपतकालीन डेंगी क्लिनिकबाट मात्र बिरामीको उपचार धान्न नसक्ने भएकाले खाली रहेको कोभिड अस्पताललाई डेंगी अस्पतालको रूपमा सञ्चालन गर्न लागि हो। इमर्जेन्सीमा पनि छुट्टै जुन अब्जर्भेसन वार्ड छ त्यहाँ लगभग 50 जना बिरामीहरू त्यहाँ राख्ने व्यवस्था मिलाइएको छ। अनि आइतबारदेखि हाम्रो आजै एउटा डिसिजन भएको छ, जुन कोभिड हस्पिटल छ त्यसलाई डेंगू हस्पिटलमा कन्भर्ट गर्ने कि भनेर हामी प्रिपरेसनका साथमा अगाडि बढ्दैछौँ। जुन कि प्रोबेबली हाम्रो प्रिपरेसन आइतबारदेखि त्यहाँ सञ्चालनमा ल्याउने हाम्रो योजना छ। धरान उपमहानगरपालिका स्वास्थ्य शाखाका अनुसार धरानमा मात्र अहिलेसम्म 1600 सङ्क्रमित फेला परेका छन् भने एक महिलाको मृत्यु भएको छ। धरानका 20वटै वडामा सङ्क्रमण फैलिए पनि वडा नम्बर 11, 15 र 17मा बढी सङ्क्रमित भेटिएका छन्। बीपी प्रतिष्ठानले निशुल्क डेंगी परीक्षण गर्ने व्यवस्था मिलाएको छ। नेपालको तराईलाई अन्न भण्डार मानिन्छ। अझ मध्य प्रदेशमा सबैभन्दा बढी धान उत्पादन हुन्छ, तर खेतीका लागि पर्याप्त पानी चाहिने बेलामै मध्य प्रदेशका धेरै जिल्लामा पानी नै परेको छैन। यसले गर्दा रोपाई पनि हुन सकेको छैन। असारको दोस्रो साता पानी परेका बेला केही ठाउँमा रोपाई भए पनि अहिले अत्यधिक गर्मी र पानी अभावका कारण लगाएको बाली सुक्न थालेको छ। यस वर्ष पानी नै नपरेपछि धनुषा घोडघासका 70 वर्षीय रामवृक्ष राउत धान रोपाईका लागि चिन्तामा छ। पानी पर्ने कुनै छाँटकाँट नदेखेपछि बाध्य भएर उनी प्रति घण्टा 400 रुपियाँ तिरेर दमकलबाट खेतमा पानी पटाउन थालेका हुन्। 1 बिघा जग्गा रहे पनि रोपाई गर्न नसकेकै कारण वर्षभरि परिवारको गुजारा कसरी चलाउने राउतको पीडा छ। नहीं जोड़ी तो नहीं फायदा है। अब किसान छोड़ देते खेत पड़ते से हो तो मुश्किल है। अब यह है नहीं उपजाते तो खेती कथी। अब केकरो है बोडिल सब उपजा लेते बोडिल सा आई सबले बोडिल तोडिल न है त केला उपजात। साउनको पहिलो साता सकिन लाग्दा पनि राउत जस्तै मध्य प्रदेशका अधिकांश किसान पानी नपर्दा खेत बाँझै राखेका छन्। यस वर्ष पर्याप्त पानी नपरेको र कडा घाम लागेका कारण जसोतसो रोपेका धान पनि पानी अभावमा सुक्न थालेको छ। गत वर्ष समयमा वर्षा हुँदा असारभित्रै 45% रोपाई भएको थियो, तर यस वर्ष पानी नपर्दा मध्य प्रदेशमा साउनको पहिलो सातासम्म 35% मात्रै रोपाई भएको छ। हामीहरू अब के गर्ने, बोर्डिङ से यसले पटाएर हामीहरूले जो यसले रातभरमा यसले 1 कट्ठा 2 कट्ठा खेत यसले पाट्छ नि, त्यही यसले पटाएर हामीहरूले किसान जे उपजती तो जम्मे आदमी खोते, अब उपजबे नहीं करती तो के खोते, क्यों नहीं खोते, सब भूखे मरते। किसान के समस्या सरकार देखो तभी कोनो पीडा दुख हरण हो। धान रोपाईमा जुन रूपमा प्रगति हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि अब मध्य प्रदेशको कुल धान उत्पादन जुन हाम्रो आकलन हुन्छ त्यसमा धेरै नै कम हुने अवस्था देखिन्छ। मध्य प्रदेशमा 4,02,000 हेक्टर धान खेती योग्य जमिन छ, तर असार मसान्तसम्म 1,20,000 हेक्टरमा मात्र रोपाई भएको छ। सबैभन्दा बढी सप्तरीमा 45% रोपाई भएको छ भने धनुषामा 20% मात्रै भएको तथ्याङ्क छ। सिँचाइ सुविधा नहुँदा आकाशे पानीको भर पर्दा प्रत्येक वर्ष यस्ता समस्या भोग्नु परेको छ। वर्षा भएकै छैन भन्दा पनि हुन्छ। सामान्य अब केही समय अगाडि सामान्य वर्षा, तर त्यसले केही रोपाई हुन सक्ने अवस्थाहरू थिएन। सामान्य बोट बिरुवालाई केही राहत मिल्यो होला। अहिलेको अवस्था हेर्दाखेरि अब यहाँले जुन उठाउनु भएको छ विषय, हामी यसमा पनि संवेदनशील हुन आवश्यक छ। यो खडेरीकै अवस्था भइसकेको छ। त्यसो त मध्य प्रदेशमा धान उत्पादन पनि घट्दो क्रममा छ। अनियमित वर्षा, सिँचाइ र मलखादको अभाव तथा किसानले लगातार एकै जातको बाली लगाउने प्रवृत्ति बढेपछि धान उत्पादनमा कमी हुन थालेको छ। गएको वर्ष 3,76,000 हेक्टरमा 13,19,000 मेट्रिक टन धान उत्पादन भएको मध्य प्रदेशमा अझ यो वर्ष समयमै पानी नपरेपछि उत्पादन घट्ने चिन्ता किसानको छ। अहिलेसम्म हराभरा हुनुपर्ने मधेसको फाँटको यस्तो अवस्था छ। यो सबैको चिन्ता र चासोको विषय हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
आर्थिक वर्ष 2062-63बाट निर्माण थालिएको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा 20 अर्ब 25 करोड रुपियाँभन्दा बढी लगानी भइसकेको छ। सुरुमा 7 अर्ब लागत अनुमान गरिएको आयोजनाको वर्षेनी लागत बढेर अहिले 52 अर्ब 89 करोड रुपियाँ पुगेको छ। तर निर्माण गति भने निकै सुस्त छ। नहर बनिसकेको ठाउँमा समेत किसानले सहज रूपमा सिँचाइ गर्न पाएका छैनन्। बाँके कोहलपुरका जिङ्गुथारूको खेत सिक्टा सिँचाइ आयोजनाको मूल नहर छेउमै छ। असार सकियो, साउन लाग्यो, खेत बाँझै छ। नहरमा पानी बगेको 6 महिना भयो, तर नहर हेरेर चित्त बुझाउनु बाहेक उनले खेतमा एक थोपो पानी लगाउन नसक्दा रोपाइँ गर्न पाएका छैनन्। अर्का किसान निजाम खान आफ्नै जमिनमा निर्माण गरिएको नहरको पानी सोझै खेतमा पुर्याएर सिँचाइ गर्न नसक्दा भाडाको पम्पिङ सेट खोजेर पानी तार्ने तर्खरमा देखिन्थे। हेरेर चित्त बुझाउने अरू जुगारै छैन कि शाखा दिनु पर्यो हल्का माथि जानुलाई समस्या भइगयो नि सर। अब डाइरेक्ट आफ्नो खेतमा गएपछि पानी ठिकै हो। अब आफ्नो खेतमा जान्न 600-700 रुपियाँ लगाएर मोटर घन्टाको 600-700 रुपियाँ दिनुपर्छ अनि लगाएर खेत रोप्नुपर्छ। बाँकेको अगैया स्थित राप्ती नदीमा निर्माण गरिएको यो मुख्य बाँधबाट पूर्वी नहरमा 8 क्युमेक्स र पश्चिम नहरमा त्यति नै पानी छाडिएको छ। तर नहर छेउका अधिकांश किसान सिँचाइ सुविधाबाट वञ्चित छन्। मुख्य बाँधबाट पश्चिम मूल नहरको डुडुवा सिँचाइ प्रणालीसम्म भएको 8 क्युमेक्स पानी डुडुवामा साइफन निर्माण नगर्दा थुनिएको छ। हेम पाइप हालेर 4 क्युमेक्स जति मूल नहरमा बगाइएको छ। भत्किने खतराका कारण 50 क्युमेक्स क्षमताको नहरमा पूर्ण रूपमा पानी सञ्चालन गरिएको छैन। अब यता एउटा हालिदिए पनि शाखा राम्रो हुन्छ, धेरै नै 4 फुटको कुली जति हालिदिए पनि राम्रै हुन्छ, सबैले सहयोग भइहाल्छ। निर्माण थालेको 18 वर्षमा 20 अर्ब 25 करोड लगानी भइसक्दा किसानले चाहे जस्तो प्रतिफल प्राप्त गर्न नसकेपछि आयोजनाले पुरै मूल नहरको पुनर्सर्वेक्षण गरी नहरभन्दा उच्चो खेतमा पनि सिँचाइ सुविधा पुर्याउन नयाँ कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। यो पश्चिमतिरको मूल नहरको कसनापुर, ढकेरी र बालापुर 3 ठाउँको गरेर जम्मा 315 हेक्टर जति सिँचित क्षेत्रलाई एउटा सिँचित क्षेत्रमा चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा लिफ्ट सिस्टमबाट चाहिँ सिँचाइ सुविधा पुर्याउने वार्षिक नीति तथा कार्यक्रममै राखेका छौँ। तेस्रो पटक गुरु योजना परिवर्तन गरी आयोजना निर्माण सम्पन्न हुने लक्ष्य बढाएर 2090 साल पुर्याइएको छ, जसका कारण आयोजनाको लक्ष्य अनुसार किसानले सिँचाइ सुविधा पाउन अझै 11 वर्ष पर्खिनु पर्नेछ। यस्तो अवस्थामा 2079-80 का लागि 1 अर्ब 26 करोड लागत अनुमान गरिएकोमा सरकारले 53% घटाएर बजेट पठाएको छ। अर्कातिर आयोजनाले गत आर्थिक वर्षको 1 अर्ब 70 करोड 10 लाख रुपैयाँ मध्ये 51% बजेट पनि निर्माण कार्यमा खर्च गर्न सकेन। सरकारले बजेट कटौती गर्दै जाने र आयोजनाले प्राप्त बजेटको 50% पनि लगानी गर्न नसक्ने जस्ता कारणले आयोजनाको लागत र समय अवधि बढ्दै र लम्बिँदै जाँदा किसानले कहिले सिँचाइ सुविधा पाउने हुन् अनिश्चित बनेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, सिक्टा सिँचाइ आयोजना नहर क्षेत्र बाँके। प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा उत्पादित अर्थोडक्स चियामध्ये 80% भन्दा धेरै भारत निकासी हुन्छ। तर भारतीय बजारको मात्रै भर पर्दा कुनै पनि दिन नेपाली चिया निर्यातले दुर्गति भोग्नुपर्ने भन्दै सरकारवालाले वैकल्पिक बजार खोज्नुपर्नेमा जोड दिएका छन्। अघिल्लो वर्ष भारतीय संसदमा नेपाली चियालाई अंकुश लगाउने गरी प्रस्ताव आएपछि ठुलै हलचल मचियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सहितको ध्यानाकर्षण गराएर कूटनीतिक तवरले त्यो समस्या समाधान त भयो, तर जुनसुकै बेला नेपाली चिया भारतीय बजारमा प्रतिबन्धित हुन सक्ने चिन्ता व्यवसायीहरूमा छ। चियालाई अर्गानिक बनाउँदै वैकल्पिक बजारको व्यवस्थापन गर्ने पर्याप्त आधार रहेकाले त्यसतर्फ लाग्नुपर्ने सरकारवालाहरूको भनाइ छ। ठुलो डेलिगेसन पनि आउँदैछ। चीनमा हामीले चाहिँ अलिकति
गर्न सक्यौँ भनेदेखि चाहिँ अहिले 4 अरबसम्मको हाम्रो चिया एक्सपोर्ट गरिरहेको थियौँ हामीले भनेदेखि चीनको त्यसमा भूमिका थिएन भने अब चीनमा मात्रै हामी त्योभन्दा बढीको चिया पठाउन सक्ने हामीसँग त्यो आत्मविश्वास पनि छ, क्षमता पनि छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चिया पुर्याउने पहिलो शर्त नै गुणस्तरीय उत्पादन हो। 15,000 भन्दा धेरै कृषकले अर्थोडक्स चिया उत्पादन गर्ने भएकाले एकैपटक अर्ग्यानिक बनाउन सहज छैन। जनशक्ति अभाव समेत खेप्दै आएका कृषक सम्बन्धित निकायले विशेष सहयोग गर्नुपर्ने बताउँछन्। कृषकहरूलाई चाहिँ यो अर्ग्यानिक चिया उत्पादन गर्नुको लागि लागत खर्च चाहिँ अत्यन्तै बढी छ। त्यसमा चाहिँ तपाईँको अब मलखाद भई अनि विभिन्न चाहिँ अब काटछाटको ट्रेनिङहरूदेखि लिएर चाहिँ अनि यसलाई चाहिँ अब हरेक यसको चाहिँ आइसिएसको पाटोहरू होइन इत्यादि कारणले गर्दाखेरि चाहिँ यो एउटा ठुलो समस्या खड्किरहेको छ। 15 रुपियाँ किलो दिन्छु, हाजिरा 400 रुपियाँ दिन्छु भन्दा पनि छैन मान्छे। अब मेसिन पनि चलाउने मान्छे छैन प्राय। अब त्यही घरकोले टिप्नु पर्यो, पाखा मान्छे त प्राय छैन भनौँ न। चिया रोप्नेदेखि काटछाँट गर्ने र प्रशोधनका लागि दक्ष जनशक्ति नहुँदा चियाको गुणस्तर कायम गर्न कठिन छ। प्राविधिक ज्ञानको अभाव जिल्लाभरका किसानले उत्पादनमा भोग्नु परेको साझा समस्या हो। उसो त गुणस्तरीय उत्पादन र अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले बगानमा नै पुगेर कृषकलाई तालिम दिने र नेपाली चियाको उत्पादन प्रक्रिया लगायत सम्पूर्ण जानकारी प्राप्त गर्न सकिने ट्रेसाबिलिटी सिस्टम लागू गरेको जनाएको छ। अहिले हाम्रो टार्गेट भनेको 2500 देखि 3000 अथवा 2 देखि 3000 सम्मको बीचको चाहिँ किसानलाई चाहिँ सक्सेसफुली इम्प्लिमेन्टेसन गराउन सक्यो भने यो एउटा एग्रिकल्चर सेक्टर टी सेक्टरको मात्र नभएर एग्रिकल्चर सेक्टरको एउटा नमुनाको रूपमा यो ट्रेसाबिलिटी सिस्टम बस्नेछ। नेपालमा उत्पादन हुने वार्षिक 60 लाख किलो अर्थोडक्स चियामध्ये 10% पश्चिमा बजार र 10% आन्तरिक खपत बाहेक बाँकी 80% भारतीय बजारमा जान्छ। वार्षिक 4 अर्ब भन्दा धेरै रकम चियाले भित्र्याउँदै आएको छ। कृषक, उद्यमी, श्रमिक र चिया विकास बोर्डले एकअर्कालाई दोषारोपण गर्ने भन्दा चिया क्षेत्रको समस्याको दिगो समाधान गर्न समन्वयकारी भूमिका खेल्न सके मुलुकको व्यापार घाटा कम गर्न चियाले उल्लेख्य योगदान गर्न सक्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। झन्डै 6 अर्ब लागतमा भवन निर्माण सम्पन्न भइसकेको गेटा मेडिकल कलेजमा अन्ततः 100 शय्याको सामान्य अस्पताल सञ्चालनको तयारी अघि बढाइएको छ। स्थानीय बासिन्दाले लामो समयदेखि आन्दोलन गरेर माग गर्दै आएको मेडिकल कलेजलाई थाती राखेर 100 शय्याको सामान्य अस्पताल सञ्चालनका लागि सरकारले तयारी अगाडि बढाएको हो। कैलालीको गेटामा 2073 सालमा झन्डै 8 अर्ब 14 करोडको लागत अनुमानमा मेडिकल कलेज निर्माणको काम सुरु भएको थियो। हालसम्म 5 अर्ब 79 करोड रुपियाँ खर्च भइसकेको छ। उक्त रकममा मेडिकल कलेजका लागि आवश्यक पर्ने अस्पताल, कलेज, प्रशासनिक, छात्रावास, चिकित्सक आवास र क्यान्टिन गरी 28 वटा भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ। ती भवनहरूमा 11.5 करोडको लागतमा फर्निचर समेत राखिएको छ। तर सरकारले मेडिकल कलेजलाई थाती राख्दै 100 शय्याको सामान्य अस्पताल सञ्चालनको तयारी सुरु गरेको छ, जसका लागि 140 जनाको अस्थायी दरबन्दी स्वीकृत भइसकेको छ। यसै महिनाको अन्तिमबाट न्यूनतम सेवा सहितको अस्पताल सञ्चालन गर्ने तयारी छ। अहिले तत्कालको लागि चाहिँ हामीले 100 शय्याको अस्पताल सञ्चालन गर्ने भनेर निर्देशन आएको छ र न्यूनतम सेवा सहितको अस्पताल भन्ने कुरा जानकारी भएको हुनाले हामीले त्यसैको लागि अहिले तयारी गर्दैछौँ र त्यही अनुरूप हाम्रो चाहिँ दरबन्दी पनि स्वीकृत भइसकेको अवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवको नेतृत्वमा अस्पताल सञ्चालन र व्यवस्थापन सम्बन्धमा गठित 6 सदस्यीय उच्चस्तरीय कार्यदलले 300 शय्याको अस्पताल सुरु गर्ने प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको थियो। तर सुरुवातमा सञ्चालन गर्न नसक्ने अवस्था देखिएपछि यसलाई 100 शय्याबाट सुरु गर्न लागि हो। अहिले हामी आफूलाई नै डिमोसनको ठाउँमा राखेर भए पनि 100 शय्या सुरु गरेर भोलिको दिनमा यसलाई अभियसली यसलाई हामी अगाडि लैजाने नै तत्परमा छौँ र हामी त्यही प्रयासमा लागिरहेका छौँ। सरकारले यसको निर्माणका लागि स्थापना गरेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको मेडिकल कलेज पूर्वाधार निर्माण समिति चालु आर्थिक वर्षबाट खारेज गरिदिएको छ। तर यसको स्वामित्व हस्तान्तरण अझै भएको छैन, जसका कारण निर्माणाधीन अवस्थामा रहेका बाँकी कामको रेखदेख कसले गर्ने भन्ने अन्यल छ। निर्माण अझै भइरहेको र अझै 1 वर्ष जति त्यो सम्पन्न हुन लाग्ने समय देखिएको र अब आउने आर्थिक वर्षमा सो निर्माणको लागि 90 करोड जति भुक्तानी गर्नुपर्ने आवश्यक देखिएको अवस्थामा अब समिति यो निर्माण समितिलाई खारेज गरेको भन्ने कुराले अलिक एकदमै अन्यल भएर अब यो काम लथालिङ्ग हुन्छ कि भन्ने एउटा चिन्ता बढेको छ।
मन्त्री परिषद बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। तर बजेटमा प्रतिष्ठान बनाई 100 शय्याको अस्पताल सञ्चालन गर्ने उल्लेख गरिएपछि यहाँका स्थानीयले मोडालिटी परिवर्तनको विरोधमा करिब 1.5 महिना निरन्तर आन्दोलन गरे। तर राज्यको यति ठूलो लगानीमा बनेको संरचनामा 100 शय्याको सामान्य अस्पतालमै सीमित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, गेटा, कैलाली। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.